यो एउटा कुरा त सरकार भन्दा माथि पनि हैन सरकारको सहयोगी पनि हैन सरकारलाई कुनै चाहिँ प्रेसर दिने पनि यसको काम हैन यो त केवल चाहिँ हामी के लड्यौं गएका दुई चार महिना यता आएर जुन डेमोक्रेसीको रक्षाको लागि हामीले लड्यौं र देशमा चाहिँ नि यो व्यवस्था यो परिवर्तन व्यवस्थालाई नै उल्ट्याउने र जुन परिवर्तन हामीले संघीय लोकतान्त्रिक गणतन्त्रको ल्याएका थियौँ त्यसैमाथि जो खेलबाड सुरु भएको थियो त्यसलाई सङ्कटतिर धकेल्ने जुन कोसिस भएको थियो त्यसको विरुद्ध हामी लडेर आएको त्यो त्यसैको परिणामस्वरूप यो संयुक्त यो गठबन्धन यो पाँच दलको चाहिँ नि एउटा संयुक्त चाहिँ नि गठबन्धन बनेको अब त्यो गठबन्धनकोले गठबन्धनको रूपमा यसलाई चाहिँ सरकारलाई एकछिन परै राख्नुहोस् यो गठबन्धन यो गठबन्धन पाँच दलको दलीय गठबन्धन चाहिँ नि लाई चाहिँ नि अब देशमा अब चाहिँ लोकतन्त्रको र संविधानको रक्षाको लागि यसलाई चाहिँ नि सजग राख्नको लागि मात्रै यो समन्वय समिति बनेको हो सरकारले संयन् सरकारले चाहिँ नि काम गर्ने कार्यान्वयन गर्ने एजुकेसन गर्ने काम त सरकारको हो पक्कै पनि तर पनि म सरकारले म के भन्छु भने अहिले डेमोक्रेट एउटा लोकतान्त्रिक लोकतन्त्रवादीको नाताले सरकार भनेको पिपुलप्रति उत्तरदायी एउटा निर्वाचित संस्था हो होइन त्यो सबै किसिमले जनताप्रति संसदप्रति उही एकाउन्टेबल उत्तरदायी बन्छ होइन त्यस कारण चाहिँ उसको काममा हामीले दखल दिने कुरा गर्नुहुन्न वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ लोकतन्त्रवादीको नाताले सरकारको क्रियाकलाप गतिविधिमा हस्तक्षेप गर्ने अथवा त्यसलाई दखल दिने कुनै पनि कुरा गर्न उचित हुँदैन केवल अहिलेको आवश्यकता त अहिले किन यो आवश्यक भयो भन्ने कुरामा मैले किन आवश्यकता फिल गरेँ भन्दाखेरिमा कि यो पाँच दलको गठबन्धनले अहिले पनि लोकतन्त्र सुरक्षाको लोकतन्त्रको रक्षाको लागि व्यवस्थाको रक्षाको लागि सत्ताको कुरा होइन व्यवस्थाको रक्षाको लागि म जहिले पनि भन्छु म सत्तालाई भन्दा अहिलेको अवस्थामा व्यवस्थालाई महत्त्व दिन्छु भनेर किनभने व्यवस्था सुनिश्चित गर्नु छ नेपालमा व्यवस्थाको टुङ्गो नलागेर व्यवस्थालाई अस्थिर गराउने खेलहरूले गर्दा नेपालले नेपाली जनताले दुःख पाएका छन् त्यसो भएको हुनाले यो पाँच दलले व्यवस्थालाई सुनिश्चित गर्नको लागि लोकतन्त्रलाई सुनिश्चित गर्नको लागि राष्ट्रलाई राष्ट्रियतालाई चाहिँ एउटा स्थिर दिशामा अगाडि बढाउनको लागि पाँच दलले योगदान गर्न सकुन् भनेर त्यसलाई समन्वय गर्नको लागि बनेको कमिटी हो यो फङ्सन चाहिँ हामी बसेर छलफल गर्छौँ र पाँच दलका चाहिँ सबै बसेर हामी अहिले देशमा सङ्कट के छ त्यसको अवस्था कसरी गुज्रिराखेको छ देशको व्यवस्था के भइराखेको छ व्यवस्थामा कहाँ कहाँबाट आशा आउन सक्छन् होइन यो कुरामा हामी बढ्ता छलफल गर्छौँ र अनि यसमाथि हामी सावधानी अथवा सजगता होइन अप्नाउने कुरा हामी गर्छौँ अहिले डेमोक्रेट म एउटा लोकतन्त्रवादीको नाताले होइन लोकतन्त्रको जो सिस्टम हुन्छ आफ्नो होइन म चाहिने त्यस्तो किसिमको यो संस्थालाई यो समन्वय समितिलाई होइन त्यतापट्टि प्रयोग हुने होइन त्यतापट्टि कसैले उपयोग गर्ने होइन अथवा सरकारको काममा दखल दिने रूपमा यसलाई चाहिँ हतियार कसैले बनाउने यो कुरा हामी मान्दैनौँ हामी म त्यसलाई चाहिँ मैले चाहिँ त्यसलाई पर्मिट गर्दिनँ होइन मेरो जहाँसम्म मेरो व्यक्तिगत धारणा चाहिँ नि त्यस्तो छ र यसले चाहिँ नि सरकारको काममा हस्तक्षेप गर्ने दखल गर्ने काम गर्नै हुन्न यसले केवल व्यवस्थाको चाहिँ नि माथि आइपर्ने समस्याहरू जे हुन्छन् त्यसमा मात्रै एउटा देशलाई सजग राख्ने हो र सबै यी पाँच दललाई चाहिँ नि सजग राख्ने हो पाँच दललाई सङ्गठित राख्ने हो पाँच दललाई व्यवस्थाको रक्षाको लागि संविधानको रक्षाको लागि राष्ट्रियताको रक्षाको लागि यो पाँच दललाई सङ्गठित राख्ने र यो एउटा चाहिँ समझदारी र सहकारयुक्त बनाएर लैजाने यो भूमिकामा म सजग छु कुरा के हो भन्दाखेरिमा व्यवस्थाको कुरा यो जुन व्यवस्था हामीले स्वीकार गरेर यो संविधान जुन स्वीकार गरेर अहिलेको यो सरकार पनि बनेको छ यो संसद बनेको छ होइन अरू यो सम्पूर्ण संरचना जो छ यो व्यवस्थाप्रति उत्तरदायी चाहिँ नि होइन अब यो बेलामा यो समग्र व्यवस्थाको हित रक्षाको लागि चाहिँ नि एउटै ठाउँमा एउटै सोचाइ एउटै चाहिँ नि सहयोगात्मक सम्बन्ध हुनसक्छ त्यसभित्रको कार्यशैलीको कार्यपद्धतिको बारेमा त्यसभित्रका नीतिगत कतिपय कुराहरूमा इम्फेसिसमा फरक हुने कुराहरू होलान् कार्यशैलीमा फरक हुने होला
र एउटा आपसी प्रतिस्पर्धाको कुरा होला र मेरो चाहिँ म जसरी भनिरहेको छु पार्टीलाई चाहिँ नि अहिले जुन अवस्थामा पुग्यो यो अवस्थाबाट म उतार्न चाहन्छु भनेर मैले जुन दृढताका साथ अगाडि बढिरहेको छु त्यस्ता कुरामा यो चाहिँ नि पृथक कुरा हो त्यो त्योसित यसको कुनै सम्बन्ध छैन यो आफ्नो हिजोसम्म हिजो जुन जुन हाम्रो आन्तरिक लोकतान्त्रिक चाहिँ नि लडाइँ होइन आन्तरिक लोकतान्त्रिक प्रतिस्पर्धा जहाँ थियो जहाँ छ त्यो त्यही रहन्छ र त्यही अगाडि बढ्छ होइन यसमा अब त यो महाधिवेशनमा खुलम खुला यो चाहिँ लोकतान्त्रिक प्रतिस्पर्धा हुन्छ र चाहिँ लोकतान्त्रिक प्रतिस्पर्धा लोकतान्त्रिक मर्यादाभित्र रहेर हुन्छ र के कमी कमजोरी हुन् त्यसलाई हटाउने उद्देश्य राखेर खुलम खुला आम साथीहरूलाई कार्यकर्तालाई अपिल गरेर उनको साथ लिएर होइन पार्टीमा सुधार ल्याउने कुरा चाहिँ त अगाडि नै बढ्छ तर यतापट्टि यो व्यवस्थाको बारेमा राष्ट्रको चाहिँ संवैधानिक सङ्कटका बारेमा कुनै पनि किसिमका अरू खेलहरू नखेलिउन् यो चाहिँ लोकतन्त्रका विरुद्धमा त्यतापट्टि मात्रै सजग रहनको लागि मात्रै मैले यो चाहिँ मिटिङ कमिटीमा रहनलाई आफूलाई मैले स्वीकार गरे हो ¶¶